हेलो हजुर कहाँ पर होला यो कानमा हजुरको होला ए कानमा हैन म विक्रम बोलेको समिताको नम्बर हैन को बोल अनि समिताको नम्बर हैन दिदी हजुर कसको नम्बर भन्नु भएको यो समिता हैन सुषमाको नम्बर हो यो त ओहो जहाँ भयो भने तिर ठिकै ठाउँमा लागेछ सुषमा तपाईँकै नाम हो सुषमा तपाईको चिना मेरो नाम विक्रम हो मैले चाहिँ तपाईँको फोटो देखेको थिएँ फेसबुकमा एकदमै गाह्रो भयो तपाईँको नम्बर पाउनलाई पनि मैले बल्ल धेरै मेहनत गरेँ होइन म तपाईँलाई एकदमै धेरै मन पराउँछु हैन तर जुन तपाईँको अनुहार छ त्यो अनुहार चाहिँ मलाई अलिक चित्त बुझेन एकदमै खत्तमै लाग्यो त्यो त जुन फेसबुक एकाउन्ट चलाउनुभयो त्यो एकाउन्ट चाहिँ बन्द गर्नु तपाईँलाई कल मात्रै सुनाउँछ तपाईँको अनुहार चाहिँ एकदमै नराम्रो छ भनेर मैले फोन गरेको तपाईँलाई मन पराउँछु तर मन पराउँछु भन्ने बित्तिकै माया गर्नुपर्छ भन्ने पनि होइन तपाईँलाई मलाई मन पराउनुहुन्छ तपाईँको फिल्म बुझ्छु होइन तर आज हामी साथीको रूपमा त बस्न सक्छौँ नि त तपाईँले मलाई मन पराउनु भयो यसको मतलब यो होइन कि मैले तपाईँलाई मन पराउनै पर्छ नि त हो किन भन्नु तपाईँको लाइफमा अरू पनि आउँछ हो बुझ्छु तपाईँलाई कस्तो फिल भएको छ मैले तपाईँलाई ब्रेकअप होइन म तँलाई मन पराउने भन्दा तँलाई म बुझ्छु तपाईँको दुःख हुन्छ सबैले अब मन पराएको मान्छे चाहन्छ तँलाई पनि मलाई मन पराउनु भएको छ म ह्यान्डसम छु हो त म बुझ्छु तर अब त्यस्तो तपाईँको लाइफमा अरू कोही आइहाल्छ नि सायद तपाईँले अब मभन्दा अर्को राम्रो लेखेको थियो होला त्यसमा टेन्सन लिनुपर्ने कुनै कुरै छैन नि त अब हाम्रो रिलेसन हुन सकेन त किन टेन्सन लिनुहुन्छ भन्नु त तँलाई यसो टेन्सन लिएर यसरी हुन्छ त अरू यति नि हजुर टेन्सन नलिनु होइन अब अरू केटाहरू आइहाल्छन् विक्रम शाह होइन म घिमिरे हो घिमिरे विक्रम हजुर अरू के भन्नु र तपाईँको फेसबुक एकाउन्ट छैन होइन त्यही त फेसबुक एकाउन्ट भयो म तपाईँको यसो फोटोहरू हेरिरहेको थिएँ बात सुसाइड पो गर्ने प्रयास गर्नुहुन्छ कि त्यो पनि हुन्छ नि त मान्छे फ्रस्ट्रेसनमा गए पछाडि अब तपाईँको होइन तपाईँको अनुहार त्यो नराम्रो त हो अब त के गर्नु त त्यस्तै हो तपाईँ जहिले जहिले ऐना पनि पुस्नुहुन्छ अरे तर त्यो ऐनामा फोटो होइन तपाईँको अनुहारमै फोटो अब त्यो के गर्नु त्यसको विकल्प भनेको शिवजीको फोटो ल्याएर अगाडि पूजा गरेर अब रुनु बाहेक केही नै छैन त्यही पनि मान्छेको मन राम्रो भए पछाडि हेर्नु अब त्यो भगवान्ले मान्छेहरू हेरिरहेका हुन्छन् एक न एकजना बर पिपल सिसो तल जे भए पनि जुराइन तपाईँ त्यसमा ढुक्क भएर बसेको हुन्छ ल हुन्छ त्यो धेरै टेन्सन नलिनु होइन त्यही त म बुझ्छु होइन अब त्यही पनि त त्यस्तो धेरै टेन्सन अब तपाईँ अब त्यो पहिला कुखुरा काट्नुहुन्छ भनेर सुनेको अहिले आफ्नै हात पनि काट्नतिर लाग्नु भएको छ अरे साथीहरूले गुनासो गर्दै थियो हात काटेर हुँदैन हेर्नु टी सर्टको सुई जब हान्नुपर्छ नि त फेरि बाउको बेस देखिन्छ मैले एकचोटि हानेको छु तिनीहरूको सुई हान्दाखेरि एकदमै गलफुल्लै आउँछ एक किसिमको तपाईँको त्यही माथि अलिक मोटी क्यामेरामा नअट्ने हुँदो रहेछ त्यही माथि गलफुल्लो आयो भन्दा तपाईँ त पुरा हटियर बेलुन जस्तो देखिनुहुन्छ हेर्नु त्यही भएर तपाईँकै लागि म फेरि एकदम मानवताको एकदम हित मैले त्यस 2007 सालमा क्रिस्चियन धर्म जोइन गरेँ त्यतिखेर पनि जब क्रिस्चियन धर्ममा जोइन गर्दाखेरि म त्यतिखेर जहिले मन्दिरहरू जान्थेँ क्रिस्चियन जिजसलाई पूजा गर्नको लागि अनि ईदमा पनि म जान्थेँ यता लुम्बिनीतिर त्यस्तै हाम्रो नेपाल एउटा 4 जात 36 वर्णको फुलबारी हो तर त्यो फुलबारीमा चाहिँ एउटा फुल चाहिँ थिएन त्यो फुल चाहिँ तपाईँ हो क्या त्यो फुल फेरि तपाईँले सोच्नु होला पत्ता भएको फुल भनेर त्यो पत्ता भएको फुल होइन तपाईँ एफओएल फुल हो क्या हुन्छ त्यस्तो धेरै फुल हुन्छ अब कुखुराको पनि फुल हुन्छ हाँसको फुल हुन्छ अब धेरै फुल हुन्छ फलफुल हुन्छ अब त्यस्तो फुल धेरै हुन्छ होइन अब त्यस्तो टेन्सन नलिनु हेर्नु अहिले त फेरि के दबाईहरू पनि आएको छ प्लास्टिक सर्जरी गर्न मिल्छ फेरि प्लास्टिक सर्जरी भन्नाले त फेरि त्यो बाटोको प्लास्टिक बगेर अनुहारतिर दलेर चाहिँ फेरि राम्रो भइँदैन हेर्नु फेरि त्यो पनि तपाईँले प्रयास गर्नु होला त्यो सुने भनिदिइहालेँ प्लास्टिक सर्जरी भने विदेशतिर हुन्छन् खैरेहरूले गर्छन् त्यो बरु अलिक पछि तपाईँले गर्दा हुन्छ घरको गाई बस्तु बेचेर त्यसमा कुनै दुई मत हुन्छ ल यसो बेला बेलामा फोन गर्दै गर्नु होला तपाईँको स्वास्थ्यको हामी एकदम केयर गर्नु हौ नानीहरूलाई यो प्र्याङ्क मन पर्यो भनेदेखि ठ्याक्कोसँगले लाइक कमेन्ट सेयर गर्ने अनि त्यो डिस्क्रिप्सनमा लेखेको छ फेसबुकको पेज लिङ्क त्यहाँ गएर ठ्याक्क कसमगोले कसलाई प्रैंक गर्न लगाउनु पर्ने हो त्यहाँ लेख्ने है त ल